हेलो साथीहरु, सम्पूर्णलाई नमस्कार। आजको यस भिडियोमा म हजुरहरुलाई मुक्तिनाथ विकास बैंकले निष्कासन गर्न लागेको ऋण पत्र अथवा डिबेन्चर र आइएमई लाइफ इन्सुरेन्सले निष्कासन गर्न लागेको आइपिओ र आदर्श लघु वित्तीय संस्थाले निष्कासन गर्न लागेको आइपिओ को बारेमा जानकारी लिएर उपस्थित भएको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरुले हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि बजाइदिनु होला। सुरुमा सुरु गरौँ मुक्तिनाथ विकास बैङ्क एमएनबिबिएलको बारेमा। मुक्तिनाथ विकास बैङ्क अर्थात् एमएनबिबिएलले 1 अर्ब 25 करोड रुपियाँ बराबरको ऋण पत्र जारी गर्ने भएको छ। बैङ्कले ऋण पत्र बिक्री गर्न नेपाल धितोपत्र बोर्डबाट असार 8 गते अनुमति पाएको हो। बैङ्कले प्रतिकृता 1000 रुपियाँ अङ्कित दरमा 1 अर्ब 25 करोड रुपियाँ बराबरको 12,50,000 किस्ता ऋण पत्र बिक्री गर्न अनुमति पाएको छ। त्यसमध्ये 75 करोड रुपियाँ बराबरको 7,50,000 किस्ता ऋण पत्र व्यक्तिगत तौरबाट बिक्री गर्नेछ भने 50 करोड रुपियाँ बराबरको 5,00,000 किस्ता सर्वसाधारणमा बिक्री गर्नेछ। बैङ्कले बिक्री गर्न लागेको 7 वर्ष अवधिको ऋण पत्रमा लगानीकर्ताले वार्षिक 8.75% दरले ब्याज दर पाउनेछन्। बैङ्कको ऋण पत्र निष्कासन तथा बिक्री प्रबन्धकमा सानिमा क्यापिटल रहेको छ। यदि हजुरहरूलाई चाहिँ डिबेन्चर भनेको के हो, ऋण पत्र भनेको के हो भन्ने कुरा थाहा छैन भने मैले योभन्दा अगाडि त्यसको बारेमा सम्पूर्ण विस्तृत जानकारी सहित भिडियो बनाएको छु र त्यो भिडियोको लिङ्क म डिस्क्रिप्सनमा र माथि आई बटनमा राखिदिएको छु, त्यसलाई पनि गएर हेर्न सक्नुहुन्छ। त्यस्तै दोस्रो नम्बरमा रहेको छ आइएमई लाइफ इन्सुरेन्सले जारी गर्न लागेको आइपिओको बारेमा। आइएमई लाइफ इन्सुरेन्स कम्पनीले सर्वसाधारणलाई निष्कासन गर्न लागेको प्राथमिक सेयर आइपिओ निष्कासन गर्न माग गर्दै नेपाल धितोपत्र बोर्ड पुगेको छ। कम्पनीले सर्वसाधारणको लागि 60 करोड रुपियाँ बराबरको 60,00,000 किस्ता सेयर निष्कासन गर्न माग गर्दै बोर्डमा आवेदन दिएको हो। हाल कम्पनीको चुक्ता पुँजी 1 अर्ब 40 करोड रुपियाँ रहेको छ। आइपिओ निष्कासनपछि कम्पनीको चुक्ता पुँजी 2 अर्ब रुपियाँ पुग्नेछ। कम्पनीले निष्कासन गर्न लागेको आइपिओलाई रेटिङ एजेन्सी केयर नेपालले केयर एनपी ट्रिपल बी रेटिङ प्रदान गरेको छ। यसले कम्पनी समयमा नै वित्तीय दायित्व पुरा गर्न सक्षम रहेको, मध्यम स्तरको सुरक्षित रहेको जनाउँछ। कम्पनी सेयर निष्कासन तथा बिक्री प्रबन्धक सिभिल क्यापिटल रहेको छ। त्यस्तै थर्ड नम्बरमा रहेको छ आदर्श लघु वित्तीय संस्थाको, यसले पनि आइपिओ निष्कासन गर्न लागेको छ। आदर्श लघु वित्तीय संस्थाले सर्वसाधारणलाई प्राथमिक सेयर आइपिओ निष्कासन गर्ने भएको छ। लघु वित्तले हाल कायम जारी पुँजीको 30% हुन आउने रकमको आइपिओ निष्कासन गर्ने भएको हो। लघु वित्तले सर्वसाधारणलाई आइपिओ निष्कासन गर्ने विशेष प्रस्ताव पारित गर्न असार 31 गते संस्थाको केन्द्रीय कार्यालय बनेपामा 3रो वार्षिक साधारण सभा बोलाएको छ। सभाले लघु वित्तको संस्थामा हाल कायम रहेको जारी पुँजीको 30% हुन आउने रकमको आइपिओ निष्कासन गर्ने र प्राथमिक सेयर निष्कासन सम्बन्धी सम्पूर्ण कार्य गर्ने सञ्चालक समितिलाई दिने तयारी गरेको छ। यस्तै सभाले अन्य कुनै लघु वित्तीय संस्था एक आपसमा गाभिने तथा प्राप्ति सम्बन्धमा आवश्यक सम्पूर्ण कार्यहरू गर्नका लागि पनि सञ्चालकलाई समितिलाई अख्तियारी दिनेछ। यदि तपाईँले यही 11 गते खुल्न लागेको मनोकामना स्मार्ट लघु वित्तीय संस्था लिमिटेडको भिडियो हेर्नुभएको छैन भने त्यसको लिङ्क पनि म माथि आई बटन र तल डिस्क्रिप्सनमा गएर राखिदिनेछु, त्यसको बारेमा सम्पूर्ण डिटेलहरू गएर हेर्नुहोला। हस् त यस भिडियोमा यति नै। हजुरलाई भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हस् त धन्यवाद।